प्रचण्ड यसमा सहमत भएरै प्रधानमन्त्री बनेको हो। प्रधानमन्त्री यसमा सहमत भएरै प्रधानमन्त्री भएको हो। त्यो नभएको भए त राजेन्द्र लिङ्गदेन रवि लामिछाने जाने थिएन। हेर्नुहोस्, रवि लामिछाने पशुपति गएर आइसके, देखि मात्रै गृहमन्त्री भइसकेपछि राजेन्द्र पशुपति जा भन्नै पर्दैन, त्यसै पनि उनको धर्मै मागिरहेको छ होइन। भनेपछि यो सबै के हो भनेदेखि अहिलेको जुन यो गठबन्धन छ त्यसमा राप्रपा पनि राज परिवारको मानिसहरूले पहिले भोट दिने बेलामा के भन्थ्यो भनेदेखि हेर्नुहोस् है, कि त हलोमा भोट दिनुहोस् कि घन्टी भोट दिनुहोस् माग्थ्यो अरे। अब हलो र घन्टीलाई दिनलाई ती दुइटालाई सट्ट त्यहाँ जाऊ भनेर पठाउनु भनेको त प्रचण्डको नेतृत्वमा जाऊ भनेर पठाउनु भनेको त प्रचण्ड कुनै ठुलो सौदा गरेर आएको छ भनेको त ग्यारेन्टी हो नि। प्रचण्डले कुनै ठुलो सौदा गरेर आएको छन्, घरिघरि त म जसँग हुन्छु, राजा भनेको सानै थियो नि भनेको थिएँ नि एकपल्ट, कतै त्यो सान पनि फेरि उनले पुनर्जागरण गरेर ल्याइदिन्छन् कि, किनभने अब जे पनि गर्छ नि त, 10 वर्ष जनयुद्धमा के गरे त, माओवाद त ल्याएको थियो, ल्याएन नि त, राजतन्त्रलाई अन्त्य गर्न उनले भूमिका खेले, तर त्योभन्दा अगाडि के गरे त, राज संस्थासँग मिलेर आन्दोलन सुरु गरे छ नि त, तपाईँले त्यही राज संस्थासँग मिलेर चन्दो लिएर आन्दोलन गर्ने, राज संस्थाकोसँग गुहार मागेर आफू बच्ने पनि उसमा होइन युद्धबाट, पछि फेरि राज संस्थालाई अन्त्य गर्नलाई सुरु पनि गर्ने, अनि फेरि अहिले आएर हिन्दू धर्म ल्याउँदै पहिलो स्टेपमा हिन्दू धर्म ल्याउने, त्यसपछि दोस्रो स्टेपमा गएर राज संस्थालाई राज संस्था ल्याइदिने भन्ने भएपछि, अब राजेन्द्र लिङ्गदेनले हेर्नुहोस् है त, हिजो अस्ति भर्खर राजा सिमरामा भएको बेला भेटेर आए हो, सबै त आई मिडियामा हेर्छ, के भेटेँ के कुराकानी गरेँ भन्दैन, राम्रो कुरा गर्ने भएको त उसले भन्थ्यो होला नि त होइन, यो भन्नु उनले त्यो कुरालाई नै गोप्य राख्न खोजेपछि उनका पार्टीमै बबन्डर भयो भन्ने पनि अहिले आइराखेको छ। त्यो भएपछि अनि गोप्य राख्न खोजे, अनि किन यो के गर्न खोजे भने पशुपति शमशेरको कारणले गर्दाखेरि त्यहाँभित्र अलिकति सरकार जानुपर्छ नजानुपर्छ भन्ने कुराहरूमा अब त्यो दुईवटा रहने त्यहाँ गएको छ, किन भारतको एउटा विङ्स पशुपति शमशेरको समर्थले समर्थन गर्छन् भनेदेखि अर्को विङ्स फेरि राज संस्थाको समर्थकहरू पनि त्यहाँ छन्, फरक फरक नारको छन् मान्छेहरू। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि तपाईँले भने जस्तो प्रचण्डलाई कसले बनायो त भन्दाखेरि सबभन्दा पहिलो भनेको 2+1 रणनीति जुन थियो भारत र चिन बिचको त्यसैको एउटा टुल्सको रूपमा यसलाई प्रयोग गरियो। हेर्नु नि त टेस्ट गरेर हेर्नु नि त भने कहिले काहीँ हुन्छ नि यो विज्ञानमा प्रयोग गरिन्छ नि यसो गरेर यो कस्तो हुँदो रहेछ स्वाद हुँदो रहेछ, अनि यो स्वाद प्रयोग गर्ने क्रममा आकस्मिक रूपमा 2+1 नीतिमा यिनीहरू आए, तर यस नीतिभित्र राजेन्द्र लिङ्गदेन र रवि लामिछाने पसेपछि यो 2+1 नीति के हो भन्ने कुरा प्रष्ट भयो। 2+1 नीति भनेको नि यसपालि के रहेछ, नेपालमा जसरी भए पनि हिन्दू धर्मलाई स्थापित गरिदिने र बिस्तारै राज संस्थाको कुनै न कुनै रूप ल्याइदिने यो 2+1 रणनीति हिँडेकोले अब एमसिसी पास गर्दाखेरि त भारतलाई त्यति खासै अप्ठ्यारो परेको थिएन, तर त्यसको समर्थनमा पनि र विरोधमा बोलेको थिएन भारतले, याद छ नि तपाईँलाई, कहिले पनि बोलेन, बरु चाइनाले बोल्यो एमसिसीको विरुद्धमा, तर पेन्डोरा बक्स के भनेर भन नि होइन त्यो एमसिसीको बुदाहरूलाई, अब तर भारतले केही भनेको थिएन, तर जब एसपिपी आउने भयो, एसपिपी आउने भयो त डाइरेक्ट सेना नै आउँछ भन्ने कुरामा भारतले सोचेर विरोध त गर्नु भएन अमेरिकाको, अनि उसले के छ भने एसपिपी आउन नदिनको लागि शेरबहादुर देउपाललाई प्रधानमन्त्री बनाउनु हुँदैन भन्ने कुरामा भारत पुग्यो एसपिपी रोक्नको लागि। हेर्नुहोस् है, अनि अब को छ विकल्प, त त्यही छ, अब केपी ओलीलाई बनाउन मिलेन, केपी ओलीले धेरै बिआरआई कन्सेप्टदेखि लिएर भारतसँग रेल लाने के भारत चाइनासँग यति दर्जनौ सन्धिहरू गरेका छन्, सम्झौताहरू गरेका छन्, त्यो जुन केपी ओलीले गरेको ती सम्झौताहरूलाई कार्यान्वयन नहोस् भन्ने अहिले पनि भारत चाहन्छ है फेरि। तर अब बिआरआई कन्सेप्ट के भयो, खोइ यो बजेटमा बिआरआई छैन भनेर एकपल्ट केपी ओलीले बोले संसदमा, सबै कुरा त बिआरआईको त्यहाँ केही कुरा छैन नि भने नि त, यसले गर्दा के देखिन्छ भनेदेखि यो सरकार प्रचण्ड के भन्छन् सायद पहिलो मेरो भ्रमण भारत नै हुन्छ भन्दैछन्, सायद भन्ने शब्द किन प्रयोग गर्नु पर्यो, त्यसो अझै पनि बोलाएको छैन होला, बोलाउँछु बोलाउनु ढुकढुक लागिरह्यो होला भने प्रचण्डभित्र केही न केही खोट छ, भारतलाई युज गरेर त्यहाँ काम गरिदिन्छु भने यो प्रो चाइनिज सरकार होइन, पहिलो भ्रमण भारतबाटै हुनसक्छ भनेर उनले सार्वजनिक रूपमा भने, भनेपछि तर सायद भनेपछि अलिकति शङ्का त आयो, भनेपछि किनभने उसको भित्री मनको के साइकोलोजिकली कहाँ ट्रिट हुन्छ कि निक फुत्र शब्दबाट निक्लिन्छ,
प्रचण्डले जतिसुकै यो प्रो चाइनिज सरकार होइन भने पनि इन्डियन मिडियाहरूले यो प्रो चाइनिज सरकार बन्दैछ बन्यो भनेर उनीहरूले मिडियामा खोकेको खोकै छन् भनेको भनेछन् नि त. तर प्रचण्ड यस्तो व्यक्ति हुन् पहिले पनि उनी पहिलो भारत पहिलोपल्ट प्रधानमन्त्री हुँदा उनी पहिले चाइना नै गए त्यो रेकर्ड छ नि त उनको त. त्यस पछाडि अमेरिका के अरे भारत गएपछिबाट तर अब अहिले पनि अब यिनलाई चाइनाले पहिले बोलाइदियो भने के गर्ने भन्ने समस्या हुन्छ. चाइनालाई भनेको होला तपाईँसँग छ चाइनाले के भन्छ हामीसँग हात मात्रै मिलाउनुहोस् प्रचण्डजी भारतीयहरूसँग गला मिलाउनु भयो भने त फेरि तपाईँ पच्चट हुन्छ नि फेरि उनीहरूले त कुरा पाच्छन् नि फेरि भनेर चाइनिजहरूले अनि बुरु त अनि बताइदिनुलाई उसले भन्यो होला नि के भने अहिले तपाईँ छिटो नबोलाइदिनुहोस् है मलाई फेरि छिटो बोलाइदिनु फेरि त्यो उनीहरू झन् रिसाउँछ. अहिले यसो हुनु पऱ्यो कि म एकपल्ट पहिलोपटकमा उतै पुगेर आउँछु म तपाईँको छँदैछु नि भन्ने स्टाइल हुन्छ नि. प्रचण्ड पहिलोपटक चाइना घुम्न जाँदाखेरि चाइनामा जुन माओको जुन छ नि त्यहाँनिर लाइब्रेरी त्यहाँनेरिको लाइब्रेरीमा ठुलो प्रचण्डको फोटो बनाएर राखेको रहेछ हेर्नुहोस् त्यतिखेर कुरा तपाईँ सुनाउँदैछु. त्यो फोटो किन राखेको भनेर एकजना उहाँसँगै गएको एकजना पत्रकारले सोध्नुभयो त्यहाँको म्यानेजरलाई भन्नु त्यहाँको प्रमुखलाई. अनि यही माओकै नाउँबाट पार्टी खोलेर त्यही पार्टीको अध्यक्ष भएको कारणले गर्दाखेरि हामीले यो फोटो राखेको भने कति सम्मान गरेको रहेछ भनेपछि उनीहरू के चाहन्छन् भनेदेखि एक दुईवटा गल्ती कमजोरी गरे पनि यसलाई हामी चाहिँ टाँसिरहन पाए हुन्थ्यो भनेर चाहन्छन् प्रचण्डलाई. तर भारत चाहिँ के भन्छ भने मौका परेर यसलाई फ्यालिदिइहालौँ भन्ने चाहन्छ. अब कुरा आयो प्रचण्डको दोस्रो पुस्ताका नेता तपाईँलाई बताइदिन्छु है. दोस्रो पुस्ताका नेताहरू जो थिए प्रचण्ड र के अरे एमाले र माओवादीभित्रका यिनीहरूले भित्रभित्र चाइनिजहरूसँग मिलेर सबै सेटिङ गरिसकेको थिए अथवा केपी ओली रात तपाईँले एउटा कुरा तपाईँले विचार गर्नुहोस् भा के अरे चाइनिज दूतावासले एउटा विज्ञप्ति निकालेको छ सरकार बन्नुभन्दा अगाडि रात सबै ठुल्ठुलो नेताहरू नै भेट्न जान्छ चाइनिजहरू भनेर जुन आयो नि एउटापट्टि हामी भेट्न गएको छैनौँ यो गलत हो भनेर खण्डन गरे. हावा नआइकन पात हल्लिन्छ हल्लिने हुँदैन तिनीहरू गएको छन्. तपाईँलाई एउटा कुरा बताइदिन्छु तपाईँ नेपाली सेनाको रेकर्डमा अथवा प्रहरीको रेकर्डमा कति कुरा आउट गर्न मिल्छ कति कुरा मिल्दैन होला उनीहरूले. तर को नेता विदेशीहरू कस कुन कुन नेता घरमा गयो भनेको त त्यहाँ गेटमा पाले बसेको हुँदैन सुरक्षा निकायहरू पूर्व प्रधानमन्त्री घरमा सब रेकर्ड हुन्छ नि सब छ नि सिसी क्यामेरा छ नि त्यहाँनिर निकाय देखाउनु पऱ्यो मान्छेले. भनेपछि के छ भने त्यो गएकै हुन् तिनीहरू हेर्नुहोस् त्यो गएको परिणाम त अहिले आयो नि त विज्ञप्ति निकालेर टार्न खोजे पनि कुरा आउट गरिदियो पत्रिकाले भनेर त्यो पत्रिका पढ्न भ्याएको भए शेर्बा देवालले र अमेरिकनहरूले त्यसलाई त्यहाँ अलिकति फलो गरेको भए त्यहाँ झाडझुट त केही गर्थे केही गर्नै पर्दैन थियो. तिन बजीतिर उसलाई बोलाएर अब जान्छु भनेर ल तपाईँलाई नै गर्छु भनेर टाढा चार बजे साढे चार बजीसम्म यतै अल्मलाइरहेको भए अनि धारा 76 तिन हुन्छ त त्यसै पनि प्रधानमन्त्री भइहाल्थ्यो नि. त्यो दुई तिन घन्टा अल्मलाउन नसक्ने ओभर के अरे कन्फिडेन्स भएर जाँदैनन् प्रचण्ड भनेर जुन बेगु बनाएको थिएँ एक दिन अगाडि केपी ओलीले अब प्रचण्डको टाइम अफ भइसक्यो अब प्रचण्ड प्रधानमन्त्री हुँदैनन् भनेर जुन दिएपछि क्या गर्छ भने काङ्ग्रेस खुसी भएको थियो. जीवनभर प्रचण्डको प्रधानमन्त्री हुने बाटो सक्यो भनेर ओलीले भनिदिएपछि त्यो किन भन्यो त्यो पछि उसलाई प्रेसर हो भने त्यो टेक्निकहरू कुटनीतिक भाषा जुन प्रयोग गरेका थिए त्यही गरेर त्यो भाषाको प्रयोग गर्ने. तर काङ्ग्रेसभित्र पनि के छ तपाईँले हेर्नुभयो भने काङ्ग्रेसले पहल गरेको भए काङ्ग्रेसको युवा पुस्ताले पहल गरेको भए गगन थापा विश्व प्रकाशहरूले पहल गरेको भए रवि लामिछाने रायन लिङ्गेल पार्टीहरूलाई पनि यता ल्याउन सकिन्थ्यो क्या. तर यिनीहरू चाहिँ यता ल्याएर के गर्नु त्यही शेरबा देवा प्रधानमन्त्री त हुने हो भन्ने सोचेर उनीहरूले शेरबा देवालाई प्रधानमन्त्री नबनाइयो भने अनि पार्टीको महाधिवेशन हाम्रो ग्रुप जित्छ र हामी अगाडि बढ्छौँ भन्ने त्यो कन्जर्भेटिभ दिमाग बोकेर हुन्छ नि एउटा के अरे सकुनी पाराको विचार दिमाग बोकेर डाक्टर शेखर कोइराला अथवा के अरे यो गगन थापा जस्ता मार्गका मान्छेहरूले सकुनी स्टाइलको विचार बोकेर हिँडे जसले गर्दाखेरि उसलाई सक्लो सहयोग भएन. शेरबहादेव एक्लो परे त्यहाँनिर एउटा थियो रामचन्द्र पौडेल तिनी म वार्ता गर्न यताउता कुदिराखेँ तर तिनीलाई पनि प्रधानमन्त्री नभए पनि राष्ट्रपति चाहिँ मलाई बनाइदिई हाल है भन्ने स्टाइलमा गयो क्या तिमी फेरि प्रधानमन्त्री जे चाहिँ होस् तपाईँले लिनुहोस् तर राष्ट्रपति मेरो पक्का हुनुपर्छ भन्ने कुरामा गएँ. अब त्यसले उसले पनि एकदम अन्धभक्त भएर शेरबहादेवको पक्षमा सपोर्ट गरेनन्. यो सबै कारणहरूले गर्यो भने हेर्नुहोस् महिलाहरूले महिला सांसदहरू काङ्ग्रेसकोले शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर विज्ञप्ति निकाल्नु परिस्थिति बनाइदिए महिला मात्रै भएर निकाल्नु परिस्थिति किनभने धेरै सांसदहरू
बास्ट भएर इसाएर त्यो 25 जना थान्छ जो छ नि 25 भोट आउनेहरू 25 तिर भोट हाल्नेहरू जसरी भए पनि शेरबहादुर देवाललाई प्रधानमन्त्रीहरू रोक्ने प्रयासमा थिए जसले गर्दाखेरि उनीहरूले त्यहाँको कुराहरू त्यहाँभित्रको पार्टीका कुराहरू लगेर के भनेदेखि एमालेतिर अथवा उतातिरको ग्रुपमा कुरा ऊ भइसकेपछि अब यसले के गर्यो भनेदेखि नेपालको राजनीतिमा काङ्ग्रेसलाई घाटा त भएको छैन प्रतिपक्ष भन्ने पनि ठुलो हो नि त प्रतिपक्ष त सानो तपाईँले हेर्नुभयो भने थोरै सिट भएर प्रतिपक्षमा बस्दाखेरि पनि काङ्ग्रेसले राम्रै गरिरहेको थियो अहिले त धेरै सिट छ कुनै पनि बेला यो सरकार ढल्न सक्छ भन्ने छ मैले सरकार ढल्ने कुरामा दुईवटा कुरा गरेछु हेर्नुहोस् सरकारले चलाखी गरिहालेछ मैले अस्ति बोले पहिले विश्वासको मत लिएपछि मात्रै सरकार विस्तार गर्ने भन्यो नि अहिले पहिले सरकार विस्तार गरेर विश्वासको मत लिएको भए यहीँ त्यसले विश्वास मत लिन सक्ने थिएन हेर्नुहोस् है पहिले सरकार विश्वास मत पहिले सरकार पुरा गरेर अनि विश्वास मत लियोस् त त्यो एक महिनाभित्रै ढल्छ सरकार तर त्यो त्यो त डेन्जर हुने भएपछि उनीहरूले पहिले विश्वासको मत लिने अनिखेर विश्वासको मतको पनि तपाईँले हेर्नुहोस् मिति सिद्धि हेर्नुहोस् है त 25 गते संसद बोलाउने भनेको छ होइन 22 गतेतिर कता पेसी छ नि त त्यो नागरिकता सम्बन्धी गृहमन्त्रीको एउटा गृहमन्त्रीको नागरिकताको केस उठिरहेको छ सर्वोच्चमा मुद्दा छ संवैधानिक इजलासमा छ फेरि लड्दो छैन क्या त्यो ना राहदानी त अमेरिकन नागरिक हुँदाहुँदै नेपाली राहदानी पनि लिएका रहेछन् भनेको त प्रमाणित भइसक्यो खालि अब न्यायाधीशले खिसिक्क त्यहाँ निर्णय गर्ने मात्रै बाँकी छ अब त्यो न्यायाधीशले निर्णय गर्ला र मेरो पद चट होला सांसदको भन्ने डर भएर हतपत्त सब गरेर गृहमन्त्रीले लिएका किनभने त्यो नागरिकता केसमा मैले गरेछ फाइल लुकाइदिने यता गर्ने उता गर्ने अलिकति टार दिने हुन्छ नि त अग्निसापकोटाको मुद्दा सरेको सरे हुन सक्ने माधव कुमार नेपालको मुद्दा सरेको सरे हुन सक्ने बबुरो रवि लामिछानेको त किन सरेको सरे नहुने त्यसै भएर त्यही सारेको सारै पार्नको लागि उनी गृहमन्त्री हुन गएको तर गृहमन्त्री कुनै पनि हालतमा दिनु हुँदैन भन्ने कुरामा त एमाले र माओवादी त एकदम सहमत छन् उसलाई दिनु हुँदैन भन्ने कुरामा हेर्नुहोस् अनि त्यो कहिले चाहिँ गृहमन्त्री पद चट हुन्छ भने मलाई लाग्छ भनेदेखि जतिखेर यिनीहरू विश्वासमत लिन्छन् नि जब विस्तार गर्ने बेला हुन्छ नि त अनि उनलाई विश्वासमत लिएर अब 2 वर्षमा हटाउने होइन के अरे गएपछि जाओस् भनेर उनलाई मन्त्रालय चेन्ज गरिदिन सक्छन् हामीले बाहिर गयो जस्तै परराष्ट्र मन्त्री दिन्छु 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 भने नारायण काजी श्रेष्ठलाई हात्या हात्या फुस्सा भयो चाइनिजहरूको इच्छा थियो यसलाई परराष्ट्र मन्त्री बनाऊ भारतले भन्ने कम्तीमा मेरो एउटा कुरा त मान यसलाई नदिए नदिए तँलाई फेरि भत्काइदिन्छु भनेपछि हतपत भौतिकमा लगाइरहेको थिएँ अब उसले परराष्ट्रमा भए अर्कै सोचेका थिए अब पैसा कमाउनुतिर सोचे त्यतातिर गए होइन ठिकै छ नारायण काजी श्रेष्ठ तर कुनै पनि बेला यसमा चाइनिजको अलिक बढी हाबी भयो भने परराष्ट्र मन्त्री फेरि बनाइहाल्छ नारायण काजी श्रेष्ठलाई भने सोच्नुहोस् बनाउनु पर्ने बाध्य बनाइदिन सक्छ त्यस्तो पनि हुनसक्छ अब त्यसो यो सबै कुराहरूले हेर्दाखेरि के दिन्छ भने यो सरकार तरवारको धारमा छ कतिखेर चट्ट कट्छ कहाँबाट हामी सुधिरहेको बेलामा भोलिपल्ट समाचार सुन्नुपर्ने स्थिति आउँछ हँ यस्तो पो भएछ भनेर वरियताको कुरामा मलाई अपमान भयो भनेर उनी हिजोको उसमा सहभागी भएनन् नारायण काजी भन्ने पनि अहिले समाचार आइराखेको छ के नारायण काजी असन्तुष्ट हुँदै सरकारमा बसिरहन सक्छन् अब होइन वरियता त एउटा साधन सकिहाल्छ कसलाई कन्भिन्स गर्नुपर्ने छ र एउटा त तपाईँले हेर्नु भने 3 जना छन् अब एमालेको वरियता विष्णु पौडेल ठुलो कि उठ आफूले ठुलो भनेको रवि लामिछाने तलै राखेछ छ नि त होइन र अब यसो हेर्नु भने ठुलो पार्टी धेरै पटकको मन्त्री भइसकेका तर पहिले उपमन्त्री भएको थिएन पहिले म उपमन्त्री भइसकेको थिएँ भन्ने उसले शर्त राख्न सक्छन् एउटा त्यो चाहिँ अपमान भएकै हो यो माधव नेपाललाई राष्ट्रपति बनाउने भन्ने चर्चा पनि अहिले आइराखेको छ यो एमालेमै माधव नेपालको फर्किने सम्भावना कति छ र अहिले उनका बारे उठिराखेको चर्चालाई कसरी हेर्दै हुनुहुन्छ एमाले कसलाई राष्ट्रपति बनाउँछ राष्ट्रपति बनाउने कुरामा देशी विदेशी चलखेलहरू कस्ता हुन सक्छन् कस्तो भइराखेको देख्नुहुन्छ बताइदिनुहोस् अब राष्ट्रपति कुरा गर्दाखेरि तपाईँले हेर्नुहोस् मैले एक कदम पछाडि सरेर केपी ओलीले पटनालाई प्रधानमन्त्री स्वीकारे अब थप एक कदम पछाडि सरेर माधव कुमार नेपाल राष्ट्रपति बनाइयो भने त्यो पार्टी मिल्छ मिल्ने सम्भावना बढी हुन्छ माधव कुमार जतिसुकै भने उनलाई चाहिएन चाहिएन भने पनि
चाहिएन भनिराख्नु पर्छ नि झ्याट्टै पाउनु पर्छ नि तर फेरि चाहिन्छ भने त्यो अर्को चलखेल सुरु हुन्छ भनेर फेरि त्यो उसले चाहिँदैन चाहिँदैन भनेका हुन् तर माधव कुमार नेपाललाई सुकुमासी भइसकेका व्यक्तिलाई राष्ट्रपतिले ल्याएर थन्काउने काम गरिदियो भने राम्रै हुन्छ भन्ने मलाई लाग्छ किन एउटा एउटा मलाई अपमान भयो म नेता हुँ भन्ने जुन भन्थ्यो नि त्यो त सबै नेता पनि तिमी होइन रहेछौ तिमीलाई अपमान हुनु पनि ठिकै रहेछ जनताले पनि अपमान गरेर देखाइदिए केपी ओली त अपमान गरे गरे जनताले पनि स्वतन्त्र पार्टी बनाइदिए होइन राज के अरे राष्ट्रिय पार्टी बनाइदिएन त्यसले गर्दा त्यो सबै कुराले त्यो कर्मअनुसारको फल उनले पाए तर के चाहिँ माधव कुमार नेपाल भन्ने बित्तिकै दिमागमा भारत भन्ने आउँछ क्या मान्छेको भारतले जे भन्छ त्यही गर्छ त्यही भएर भारतले फुट भने म फुट्दिएँ अनि एमाले फुटाइदिएँ भन्ने उसलाई भएको होला अब भारतले जुट भन्छ म जुटिहाल्छु भन्ने होला नि होइन दिने दादामा पनि त्यहीबाट दिने जति भनेर हो यो मैले व्यङ्गको रूपमा उहाँलाई भने तर के छ भनेदेखि रियालिटी पनि यही हो भारतले के भन्छ भनेदेखि अब माओवादीको कोटाबाट राष्ट्रपति दिने कुरा त भएर आयो नत्र डाक्टर बाबुराम भट्टालाई दिए भने उसले गुहार गरिरहेको थियो अब उसको पनि समय अब सक्यो जुनको जुन जुन उपाय जुन विकल्पको रूपमा डाक्टर बाबुराम भट्टराईलाई माओवादीसँग साँठगाँठ गर्न लगाएर राष्ट्रपतिको विकल्पमा तयार गरिरहेको थियो त्यो फेज अब आउट भयो अब उनलाई अर्को कुनै एउटा रोजगार दिएला कुनै भूमिका दिएला त्यो भूमिकाको प्रतीक्षामा उनी ब्याडमिन्टन खेलिरहेको होला नि अथवा के नातिसँग खेलिरहेको होला नि भिन्दै कुरा हो होइन अब त्यो हुन्छ नि कहिलेकाहीँ ट्विटरमा के लेखिरहेको होला नि त्यो मैले अब हेरेको छैन किन उनको भूमिका अब सकिएको छ अहिले अर्को नयाँ भूमिका दिएको छैन भारतले डाक्टर बाबुराम भट्टराईलाई तर जुन पार्टी एमाले पार्टी फुटाउनको लागि जुन भूमिका दिएको थियो माधव कुमार नेपाललाई त्यो त पुरा गरे उसले अनि त्यसपछि अब उसलाई के भने उसलाई पनि के अब त्यो डाक्टर बाबुराम भट्टराई भएन अब हाम्रो समर्थक माधव कुमार नेपाललाई राष्ट्रपति बनाउनु पर्यो भनेर भारतले लबिङ सुरु गरिसकेको छ गरिसकेको छ त्यही भएर के भन्छ म तपाईँलाई यता दिउँ तिमीहरू बरु पार्टी मिल तर राष्ट्रपतिको रूपमा माधव कुमार नेपाललाई देऊ न त भन्ने कुरामा उनीहरू गर्छन् गएको छन् किन त्यसले पनि फुटाएर मैले फुटाइदिएको तँलाई पनि पद दिएँ नि त किन हेर्नुहोस् केपी ओलीले चित्त कुरा बुझेको छैनन् हेर्नुहोस् है केपी ओलीलाई भारतले कति बेकुफ बनाइरहेछ भन्ने कुरा बुझेको छैनन् केपी ओलीलाई पनि कमजोर बनाउनको लागि भारत तम तयार भएर लागेको छ जस अन्तर्गत चाइनिजसँगै मिलेर भए पनि यिनले के गर्यो भनेदेखि तपाईँले हेर्नुभयो भने प्रधानमन्त्री त बनायो नि पार्टी फुटाउनेलाई नै राष्ट्रपति पनि त्यही पार्टी फुटाउनु भनेपछि तिमीहरूलाई जुन उद्देश्यले मैले फुटाइदिएको त्यही पर्दा तिमीलाई पुऱ्याइदिए त केपी ओली त अब सान मात्रै भयो उसलाई असम्मान भयो उसलाई सम्मान चाहिएको रहेछ तर तिमी पदमा तिमीहरू पुग्यौ नि भन्न उसलाई सजिलो हुन्छ यो एङ्गलबाट उसले सोचेका छन् कि छैन मलाई थाहा छैन है केपी ओलीले सोच्नुहोस् राष्ट्रपति पनि नगदमा कारोबार हुन्छ उतैतिर प्रधानमन्त्री पनि नगदमा कारोबार गराइदिइसक्नुभयो तपाईँलाई के प्रचण्डले विश्वास गरिरहन्छ भन्ने छ र यो त किन अहिले नारायण काजी श्रेष्ठ अलि रिसाइरहेछन् थाहा छ तपाईँलाई नारायण काजी श्रेष्ठ र माधव कुमार नेपाल बिचको पानी बराबरको स्थिति छ उनीहरूको बोलीचाली नभएको स्थिति छ उनीहरूको यति किन माधव कुमार नेपालको पार्टी उहिले माओवादी मिलिसक्थ्यो खबरदार त्यसलाई ल्यायो भने हामी हुँदै फुट्छ म हामी एमालेसँग जान्छु भनेर नारायण काजीले भनिदिएपछि उसलाई नल्याएको मात्रै हो प्रचण्ड प्रचण्डको लागि बिचरा माधव कुमार नेपाल ल्याउँ भने यता नारायण काजी रिसाउँछ नारायण काजीलाई फकाउँदाखेरि ऊ माइनस पर्छ त्यसलाई म्यानेजमेन्ट गर्न उसलाई कति अप्ठ्यारो पर्छ सपना विपना देख्छन् होला त्यसलाई यो कसरी म्यानेजमेन्ट गर्ने भने किनभने एउटा पुरो उत्तरी ध्रुवको एउटा पुरो दक्षिण ध्रुवको अथवा भारतको नजिक भएको माधव कुमार नेपाल चाइनाको नजिक भएको नारायण काजी श्रेष्ठ यो दुईवटाको बिचको केमिस्ट्री नमिलेकोले यदि राष्ट्रपति बनाइदियो भने त मलाई लाग्छ नारायण काजी श्रेष्ठ त यस्तो उफ्रिन्छन् होला यस्तो उसको प्रतिक्रिया आउँछ होला उनले हुन नदिने एउटा चान्स त्यहाँ छ है नदिने तर अब तपाईँले हेर्नुहोस् योभन्दा अगाडि पहिलो राष्ट्रपति यहाँको रामवरण यादव याद छ नि तपाईँहरूलाई सबैलाई उहाँको त बहुमत थिएन पहिले त काङ्ग्रेसको बहुमत थिएन गिरिजाबाबु हार्छु भनेर नउठेको रामचन्द्र पहिला उठ भनेको हो शेरबहादुर देउवालाई पनि उठ भनेको हो यी सबै के हो नि हारिजाबे कहाँ के उठ्नु भनेपछि रामवरण यादवले गिरिजाबाबुले भनेको कुरा हारे पनि म उठ्छु उहाँले मलाई भन्नुभयो भने म उठ्छु भनेपछि ल तिमी नै उठ भनेपछि त्यहाँ डन भएको भारतको दाहिना भइदिएपछि भारत दाहिना भइदिएपछि साम दाम दण्ड भेद सबै प्रयोग गरेर रामवरण यादवले जिताइ छाड्यो भारतले हेर्नुहोस् त्यस्तै
माधव कुमार नेपाल उम्मेदवार मात्रै भइदियो भने तिनले जिन्छ चान्स हुन्छ अहिले गठबन्धनमा तिनी बाहेक प्रो चाइनिज अथवा प्रो क्रिश्चियन कसैलाई राष्ट्रपतिको उम्मेदवार उठायो भने भारतले नाइटो देखेको बल लगाएर रामबरालालाई जिताएको जस्तै रामचन्द्र पौडेल पनि उता उठ्दैन जिताइदिन्छ रामचन्द्र पौडेललाई काङ्ग्रेसबाट उठ्यो भने पनि जसरी रामवरण यादवलाई जिताइदिएको थियो कमजोर हुँदा हुँदै पनि भारतले त्यसै गरी रामचन्द्र पौडेललाई पनि भारतले जिताइदिन सक्छ किन त्यो गोप्य मतदान हो है फेरि त्यो मतदान गोप्य हो त त्यो सङ्घीय सरकारले सङ्घीय संसदले मात्रै होइन त्यो प्रदेश संसदले पनि भोट हाल्छन् त्यसमा समग्र भोट हेर्दाखेरि गोप्य हुने भएकोले कता भोट चिप्लिन्छ कता भोट चिप्लिन्छ थाहा हुँदैन त्यसो गर्दा राष्ट्रपति को हुन्छ भन्ने अहिले पनि सङ्ख्या हेरेर भयो सङ्ख्या हेरेको त रामवरण यादव हुँदैन भने पहिले मिडियाले लेखेकै हो नि राजा प्रसाद सिंहलाई हुन्छ भनेर कन्फर्मै गरिसक्यो हो नि त तर त्यहाँ के भयो चाँदीको बाकसमा 6 लाख आइसीदेखि गच्छ हेरेर कति कति पावरको नारी सामान्य सांसदको यसलाई 6 लाख दिए पुग्छ भनेपछि यसलाई 20 लाख दिए पुग्छ यसले चाहिँ 22 लाख दिए पुग्छ अरे त्यो गच्छे अनुसारको ग्रेड अनुसारको एबिसी बनाएर बाकस ल्याएर प्रसाद पान खुवाएर पान खानुहोस् हजुर भनेर सोगात स्वरूप पानको बाकस यस्तो भयो नि त होइन चट्ट दिएर अनि जिताइ छाडे रामवरण यादवलाई हेर्नुहोस् त्यस्तै रामचन्द्रजीलाई तपाईँले त भेट्नु पनि भएको रहेछ हेर्नुहोस् रामचन्द्रजीलाई जसरी रामवरण यादवजीलाई भारतले जितायो त्यसै तपाईँलाई उठाएर जितायो भने तपाईँ उठ्नुहुन्छ कि उठ्नु भनेर सोधिदिनु भएको के भन्नु त थाहा छैन अब यो कुरा तपाईँ सुन्नुहुन्छ उहाँले चान्स छ रामचन्द्र पौडेलजी उतापट्टिको उम्मेदवार प्रो चाइनिज हुन्छ कि प्रो क्रिस्चियन हुन्छ विचार गर्नुहोस् प्रो क्रिस्चियन अथवा प्रो चाइनिज हुने बित्तिकै तपाईँले फेरि म हार्छु भनेर अस्ति जस्तै रामवरणलेलाई छोडे जस्तै यसपालि नछोड्नु होला कसैलाई आफै उठ्नुहोस् जित्ने चान्स बढी छ डाक्टर साहब योबाट रोचक सुझाव पनि दिनुभयो विषयवस्तुलाई मेन ढङ्गले राखे पनि दिनुभयो समग्रमा अब प्रचण्डका चुनौतीहरू हुन्छ प्रचण्डका प्राथमिकताहरू के हुनेछन् यसो हेर्दा उनको गणित अहिलेको सत्ताको गणित र प्रचण्डका प्राथमिकताहरू हेर्दा उनी कुन प्राथमिकतामा छन् र उनका अगाडि अब सम्भावना त धेरै होला नि चुनौती के छन् बताइदिनुहोस् त सबभन्दा ठुलो चुनौती भनेको केपी ओली नै हो फर्स्ट सबैभन्दा चुनौती केपी ओलीसँग आँखा जुदाएको छन् छैन थाहा छैन आँखा जुदायो भने थाहा पाउँछन् एकपल्ट आँखा जुदाउनु भन्छु म चाहिँ केपी ओलीसँग आँखा जुदाउनुहोस् हिजै सबैले हेर्नुहोस् न उच्च स्तरीय राजनीतिक संयन्त्र बन्यो त्यसको संयोजक हुनुभएको छ अहिले केपी ओलीजी त्यसमा सदस्य बस्नुभएको छ प्रचण्डजी प्रधानमन्त्रीभन्दा ठुलो पद पऱ्यो नि त सदस्य बन्नुभएको छ भनेपछि मुसा खेलाएको जस्तै तपाईँलाई खेलाउँदै हुन्छ है केपी ओलीजीले बुझ्नुहोस् पाँचजनाको जुन समिति बनाएको छ यसको अर्थ के हो डाक्टर साहब यहाँ हेर्नुहोस् तपाईँले उच्च स्तरीय संयन्त्र पटक पटक बन्ने गर्छन् यो देशमा गिरिजाबाबुले पनि पहिला बनाउनु भएको थियो यो प्रचण्डको सुरक्षाका लागि मैले गरेको हो भनेर पछि उहाँले अनौपचारिक रूपमा यो एक्सपोज पनि गर्नुभयो यो प्रचण्डको सुरक्षामा केन्द्रित थियो गिरिजाबाबुको उच्च स्तरीय संयन्त्र पछिल्लो समय यो अहिले ओलीले बनाएको उच्च स्तरीय संयन्त्र चाहिँ के का लागि हो भन्ने प्रश्न छैन बताइदिनुहोस् त माओवादी भनेको पार्टी भनेको नि चाइनाको कम्युनिस्ट पार्टी जस्तै पोलिट ब्युरो सिस्टममा चल्ने हो क्या संसदीय प्रणाली चल्ने होइन नि त्यो त मन छैन नि त यो संसदीय प्रणाली त एउटा देख संविधानअनुसार मानिदिनु परेकोले यो चलाइदिएको मात्रै हो जसरी त्यहाँ के छ त्यहाँनिर पोलिट ब्युरोहरूले चलाउँछ नि सरकार बनाउने कुरा त हुन्छ नि तपाईँले हेर्नु चाइनामा त्यस्तै यहाँ के छ भने यो पोलिट ब्युरो सिस्टमको एउटा अंश हो क्या यो पोलिट ब्युरो सिस्टमका विभिन्न ब्रान्चहरू हुन्छ त्यसमध्येको एउटा ब्रान्च जब जब माओवादी सुन्नुहोस् माओवादी नेपालमा शक्तिमा आएपछि मात्रै यस्तो सिस्टम बन्न थाल्यो हो नि त तपाईँले गिरिजाबाबुले भन्नु त माओवादी शक्तिमा आएपछि बनाएको त्यस पछाडि अस्ति पनि बनायो त माओवादी शक्तिमा माओवादी के चाहन्छ भनेदेखि संसदीय उसलाई चाहिँ एउटा त्यो खसीको टाउको राखेर कुकुर बेच्ने ठाउँ भन्छ नि कुकुर मासु बेच्ने ठाउँ भने जस्तै यो संसदीय प्रणाली उसलाई मन परेको छैन अनि त्यसमा पोलिट ब्युरो सिस्टमबाट जाने एउटा मेन धार बनाउने भनेर त्यो के गर्यो भने तपाईँले हेर्नु भने उपेन्द्र यादवलाई पनि त्यहाँ राखेको छ रवि लामिछानालाई राखेको छ राजेन्द्र निलेलाई राखेको छ प्रचण्ड आफै बस्नुभएको छ र केपी ओली बस्नुभएको छ यसको कार्यविधि बनाउन विष्णु पुणेन लगायत माओवादी दोस्रो दर्जाका नेताहरूलाई राखेर बनाइएको छ
तर यो भनेको के भने पोलिट ब्युरो सिस्टम हो यो भनेको चाइनिजलाई चाइनिज के भन्छ नि यो सरकार भनेको तपसिलका कुरा हो सरकार भन्दा माथि छ नि यो कमिटी यो तपाईको सिद्धान्त अन्तर्गत छ भने उलाई भन्न सक्यो नि त उ खुशी हुन्छ चाइना चाइनालाई खुशी पार्ने एउटा उपाय पनि भयो तर पद नपाएका दुई जनालाई त्यहाँ नि सम्मानसन गरियो एउटा के भन्न देखि उपेन्द्र यादव अर्को केपी ओली केपी ओली सन्जन्द बनाइदिए माथि उपेन्द्र यादव काइन यानामा भएको थिए त्यहाँ बसेर यसो राजनीतिक सक्रिय हुन पाइरहेका छन् तर यसले एउटा के सन्देश दियो भन्दै साच्चै संसदीय व्यवस्था मान्नेहरू यसपालि ओझेलमा परे राजाले बनाएका कम्युनिस्टहरू महेन्द्रले बनाएको कम्युनिस्ट भन्थ्यो नि हामी पहिले महेन्द्रले बनाएको कम्युनिस्ट ज्ञानेन्द्रले बनाएको कम्युनिस्ट राजा वीरेन्द्रले बनाएको कम्युनिस्ट यी सबैको राप्रपासँग तालमेल हुनु स्वाभाविक हो त्यसमा त्यहीको बनेर रवि लामिछाने गयो भनेदेखि राज संस्थाका पक्षधरका मान्छेहरूले रवि लामिछाने जब आपद विपदमा पर्थ्यो उनीहरूले सहयोग सपोर्ट गरेर तपाईँलाई घट्न थाहा छ रवि लामिछाने जब प्रचण्डले झन्डै जेलमा सडाउन खोजिरहेका थिए त्यो जमानामा हेर्नुहोस् त्यतिखेर राजावादीहरूले कति सपोर्ट गरेर उनलाई त्यहाँनिरसम्म उकास्ने काम गरिदिएका थिए त्यसले गर्दा के देखिन्छ भने यो राजावादी र कम्युनिस्टहरूको साँठगाँठको सरकार हो भन्नु पऱ्यो यसलाई राजावादी र कम्युनिस्टहरूको साँठगाँठको सरकार हो अब यसमा नेपाली काङ्ग्रेसले त खुसी मनाउनु पर्ने अहिले त किनभने यिनीहरू छिटै बदनाम हुँदैछन् अलि विवेकशील भएर निर्वाचनको के अरे सम्बन्धी कुराहरूमा अथवा अहिले नागरिकताको केसहरूमा अथवा मुद्दाहरूमा विवेकशील भएर सर्वोच्च अदालत कसैको प्रभावमा नपरिकन दुधको दुध पानीको पानी निर्णय गरिदिने हो भने धेरै माओवादीहरू पनि त्यहाँ फस्नेवाला छन् स्वयं रवि लामिछाने गृहमन्त्री फस्नेवाला छन् तर अब न्यायालयलाई मजबुत बनाउन नेपाली काङ्ग्रेसले न्यायालयलाई आठ भरोस दिने गरी हिँड्नु पर्यो महाभियोग लगाएर न्यायालयलाई ध्वस्त बनाएर प्रचण्डको पछाडि लाँदा के भयो थाहा पाइहाल्नु भयो अब प्रचण्डलाई धेरै विश्वास गर्नुभयो त्यसले गर्दा तपाईँको प्रचण्डले तपाईँलाई ऐन मौकामा गएर के गर्यो भने ठ्याक्क चाहिएको बेलामा प्याट अर्कोतिर गएर तिन मिनट अगाडि छिरेको हो नि त संसद के अरे शीतल निवासमा पाँच बज्नुभन्दा तिन मिनट अगाडि छिरेको छ नि त यो सबै के हो त म त के भन्छु भनेदेखि सुरुमै आउट नगरेर सफल हुन सकिन्छ भन्ने चाइनिजहरूको डिजाइनमा यो भएकोले भारतीयहरूले केही सपोर्ट गरेका छन् तर यसमा धेरै लगानी धेरै एक्सर्साइज धेरै रणनीति जो चाहिँ कसले बनाएको छ भनेदेखि चाइनिजहरूले बनाएको छ एसियनहरू एक हुनुपर्छ भन्ने एङ्गलबाट गएको छ तर यसले अब अमेरिकाको कुरा अमेरिकाले छोड्ला भन्नुहुन्थ्यो अघि तपाईँले अमेरिकाले धेरै कथा बनायो भन्छ नि हामीहरू कृष्णबहादुर मल्लको लागि कथा बनायो नेपालमा पाँच दसवटा कथा त्यस्ता कतिवटा बनाइसक्यो के घटना सुन्नुहोस् दरबार हत्याकाण्ड कतै थियो मदन भण्डारीको पनि कतै थियो त्यस्तै अब यदि एसपिपीलाई प्रचण्डले अथवा यो सरकारले के गर्छ थाहा छैन तर बिआरआई कन्सेप्ट जुन चर्को ब्याजमा छ चिनसँग अनुदान बिना कर्जा लिने काम गर्यो भने चाहिँ जनता पनि बास्ट हुन्छन् अब अहिले त कर्जा लिनुपर्ने आवश्यक एमसिसी तपाईँले कर्जा होइन त्यो त अनुदान हो त्यस्तै चिनसँगको योभन्दा अगाडिको देउबा सरकारले अनुदानमा दिनुभयो भने बिआरआई लिन्छु भनेर प्रस्तावै राखेकै हो त्यतिखेर प्रचण्ड पनि थिए अब प्रचण्डले के त्यो बिआरआई कन्सेप्टलाई अनुदानमा लिन सक्छ नि त यो सरकारले दिन्छ त अनुदानमा चाइनाले होइन भने जनताले नो भन्न सक्छन् है कर्जा नलियो बाबु कर्जा लियो भने देश डुब्छ त्यसैले प्रचण्डले सरकार कहिलेसम्म चलाउने भन्दाखेरि पाँच वर्षसम्म लाने उनीहरू रणनीति बनाउँछन् हेर्नुहोस् तर प्रचण्डको भित्र चाइनिजहरूको लिगेसी बढी भयो भने
भारत र फेरि अमेरिका मिलेर के गर्न चाहे भने अस्ति नै दुई तिहाई भइसकेको केपी ओली सरकार ढालदिएको जस्तै यो सरकारलाई सुरुमा गृहमन्त्रीबाट हट्न बाध्य बनाएर रवि लामिछानेमाथि आक्रमण हुन सक्छ सर्वोच्च अदालत मार्फत रवि लामिछाने माइनस यो त मलाई 22 गते छ नि जुन संविधान इजलासमा त्यो 25 गते जुन संसद बस्दैछ नि 22 गते 23 गते 24 गते यो तिन दिनभित्रमै बहस गरेर निर्णय गरेर उनको जे हो सत्य कुरा भनिदियो भने उनले नैतिकताको आधारमा गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ त्यस पछाडि 20 सिट भएको त्यो निक्लिने बित्तिकै राजा ज्ञानेन्द्रले क्यालकुलेटर दाएको हिसाब गर्न थाल्छन् अब राजनीतिले निकाल्यो भने यसको 138 झर्छ कि झर्दैन भनेखेरि हेर्नुहोस् यसो दाप्छन् होइन अनि त्यस पछाडि 20 झऱ्यो 14 झऱ्यो कति भयो त 34 झऱ्यो 34 झर्ने बित्तिकै के हुन्छ होला त्यो सरकारको भोट लिने बेलामा भने त्यो पनि एउटा खाण्ड बाँकी छ त्यसले यो सरकारको खड्को पहिलो पटक संसदको जुन हुन्छ नि अधि के अरे संसद बसेर विश्वासको मत लिन्छन् नि त्योभन्दा अगाडि सर्वोच्चले त्यो मुद्दा फैसला गरिदियो भने नागरिकता केसको र त्यो गृहमन्त्रीको निगेटिभमा गयो भने यो सरकार त्यसैमा ढल्न सक्छ पहिलो गाँसमै ढुङ्गा हुनसक्छ तर होइन प्रचण्डले त प्रधान न्यायाधीशलाई त हटाएर त भनेर त्यो कि महाभियोग लगाउन लगाएर त माधव कुमार नेपालको बचाएका थिए भनेदेखि यो त जाबो कुरा मेरो त चुट्कीको खेल हो रविजी चुट्कीको खेल हो मेरो भनेर म तपाईँलाई 5 वर्ष तपाईँलाई केही हुँदैन तपाईँ आनन्द भएर बस्नुहुन्छ भनिदियो भने भोट लिइसकेपछि फेरि यही भोट लिनु थियो पख अब तेरो पालो आयो भनेर गृहमन्त्री चाहिँ राख्नु दिएन है तपाईँलाई अप्ठ्यारो पऱ्यो भनेर तपाईँले उनलाई हटाइदिएर अर्कोलाई फेरि गृहमन्त्री राखिदिनु त्यस्तो जे पनि किन यो पहिलो पटक विश्वासको मत लिनको लागि जे हजुरी गरेर जसले जे माग्छ त्यही दिएका मात्रै हुन् प्रचण्डले त्यस पछाडि यो अर्को कोर्समा जान्छ अर्को कोर्समा जान्छ हवस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद